राष्ट्रपति निर्वाचन फागुन 25 गते र चैत्र 3 गते उपराष्ट्रपति निर्वाचन गर्ने आयोगको घोषणा। संसदीय अङ्कगणित अनुसार माओवादी केन्द्र निर्णायक हुने। सर्वोच्च अदालत सहित थुप्रै अदालत कायम मुकायमको भरमा चल्दै दीर्घकालीन असर पर्ने भएकाले तत्काल नियुक्ति प्रक्रिया अघि बढाउन सरकारवालाको माग। सत्तारूढ माओवादी केन्द्रभित्र गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन नहुने आवाज बलियो बन्दै प्रधानमन्त्री दाहालले नै टुङ्गो लगाउनु पर्ने नेताहरूको भनाइ। पाकिस्तानको पेशावर सहर स्थित मस्जिदमा भएको विस्फोटमा परि कम्तीमा 28 जनाको मृत्यु, 150 भन्दा बढी व्यक्ति घाइते। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीको बन्द प्रशिक्षण भोलिबाट सुरु हुने, 43 खेलाडीलाई डाकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म सन्तोष। समाचार अब विस्तारमा। संवैधानिक र कानुनी अन्योलका कारण उत्पन्न विवाद साम्य गर्दै अन्ततः निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मिति घोषणा गरेको छ। राष्ट्रपति चयनका लागि फागुन 25 र उपराष्ट्रपतिका लागि चैत्र 3 गते निर्वाचन गर्ने घोषणा आयोगले गरेको हो। संघीय संसद र प्रदेशसभाका सांसद मतदाता रहने ती निर्वाचनका लागि संसदको तेस्रो दल माओवादी केन्द्र निर्णायक हुने भएको छ। एक रिपोर्ट। संविधान र निर्वाचन कानून बाझिएको भन्दै अन्योलमा परेको निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन कार्यतालिका ढिलो गरी सार्वजनिक गरेको हो। कानूनत दुवै पदको कार्यकाल सकिनु 1 महिना अघि निर्वाचन सम्पन्न भइसक्नु पर्ने थियो। गोप्य मतदान हुने भएकाले मुख्य गरी संघीय संसदमा रहेका प्रमुख दलहरूले राष्ट्रपति र उपराष्ट्रपति पदको निर्वाचनमा आफ्नो पक्षमा मत बटुल्न गृह कार्य सुरु गरिसकेका छन्। 7 दलीय गठबन्धनको एमाले राष्ट्रपतिमा मुख्य दावी गर्दै गर्दा सत्तारूढ भित्रको माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको आवश्यकता औल्याएको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले राष्ट्रपतिमा आफ्नो बलियो उपस्थितिका लागि रणनीति तय गरिरहेको छ। संविधानको धारा 62 मा राष्ट्रपतिको निर्वाचन संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहने व्यवस्था छ। प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभामा 59 गरी संघीय संसदमा 334 सदस्य छन्। अहिले प्रतिनिधि सभामा 2 र राष्ट्रिय सभामा 1 सिट रिक्त छ। कांग्रेसका सांसद टेक बहादुर गुरुङ निलम्बनमा परेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने नागरिकता खारेजीमा पर्दा सांसद पद पनि खारेजी भएको छ। राष्ट्रिय सभाका खिमलाल भट्टराईले राजीनामा दिँदा 1 सिट रिक्त छ। राष्ट्रिय सभाको रिक्त पदका लागि आगामी माघ 25 गते मतदान हुँदैछ। त्यस्तै 7 वटै प्रदेशमा गरी कुल 550 प्रदेश सभा सदस्य छन्। संघीय संसद र प्रदेशको कुल 881 मतदाता रहेको छ। धारा 62 मै रहेको थप व्यवस्था अनुसार संसदका सदस्य र प्रदेशका सदस्यको मतभार संघीय कानून बमोजिम फरक हुने व्यवस्था छ। गत असोज 22 मा संसदबाट पारित र असोज 27 मा राष्ट्रपतिबाट प्रमाणित भएको राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा संघीय संसद र प्रदेश सभाका सांसदको मतभार क्रमश 79 र 48 रहेको छ। संघीय संसदका कुल 333 सदस्यको कुल मतभार प्रति सदस्य 79 का दरले 26,307 हुन आउँछ। त्यस्तै प्रदेश सभाका कुल 550 सदस्यको कुल मतभार प्रति सदस्य 48 का दरले 26,400 हुन आउँछ। यसरी राष्ट्रपति उपराष्ट्रपतिको पनि निर्वाचनमा कुल मत 52,707 हुन आउँछ। कुल मतको 50% 26,353.5 हुन आउँछ। कम्तीमा यो संख्या कटाउन सक्ने उम्मेद्वार विजयी हुनेछन्। निर्वाचनमा राष्ट्रपतिका उम्मेद्वारहरू मध्ये कुनै उम्मेद्वारले कुल मतको 50% भन्दा बढी मत ल्याउन नसकेमा बढी मत ल्याउने 2 जनाका लागि पुनः मतदान हुनेछ। पुनः भएको मतदानमा पनि दुवै उम्मेद्वारले कुल मतको 50% भन्दा बढी मत नपाएमा पुनः मतदान गरिन्छ। त्यसपछि भने सदर मतको बहुमत ल्याउने उम्मेद्वार विजयी हुने व्यवस्था छ। संघीय संसद र प्रदेश सभामा गरी 14 दलको प्रतिनिधित्व छ। त्यस्तै थप स्वतन्त्र सांसद र राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित गरेका सांसद पनि यसमा सहभागी हुनेछन्। संसदको प्रमुख दल नेपाली कांग्रेसको संघीय संसदमा 98 सांसद छन्। प्रतिनिधि सभामा 88 र राष्ट्रिय सभामा 10 सांसद सहित कांग्रेस ठूलो दलका रूपमा रहेको छ। कांग्रेसको 7 प्रदेश सभामा 176 सांसद छन्। कांग्रेससँग मात्रै 16,269 मतभार छ। संसदको दोस्रो ठूलो दल एमालेसँग 15,126
754, माओवादी केन्द्रसँग 7449, राष्ट्रिय स्वतन्त्र पार्टीसँग 1580, राप्रपासँग 2450, जसपासँग 2145 मतभार छ। त्यस्तै एकीकृत समाजवादीसँग 2574, जनमत पार्टीसँग 1242, लोसपासँग 971, नागरिक उन्मुक्ति पार्टीसँग 813, नेमकिपासँग 223, राष्ट्रिय जनमोर्चासँग 206, नेपाल संघीय समाजवादी पार्टीसँग 48 र हाम्रो नेपाली पार्टीसँग 96 मतभार छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभामा स्वतन्त्र उम्मेद्वारको रूपमा विजयी सांसदहरूको संख्या 18 छ। उनीहरूसँग कुल 1050 मतभार हुन्छ। राष्ट्रपतिको निर्वाचनसम्म राजनीतिमा कुनै परिवर्तन नआए अहिलेको 7 दलीय गठबन्धनले नै राष्ट्रपति जित्ने सम्भावना कायमै छ। अहिलेको संसदीय अङ्क गणित हेर्दा माओवादी केन्द्र राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा निर्णायक बन्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सर्वोच्च अदालत सहितका मुलुकका थुप्रै अदालत अहिले कायम मुकायमको भरमा चलिरहेका छन्। सर्वोच्च अदालत कायम मुकायम प्रधान न्यायाधीशको भरमा चलेको 1 वर्ष पूरा भइसकेको छ। 2078 फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता भएपछि अदालत कायम मुकायमको नेतृत्वमा चलिरहेको हो। त्यस्तै उच्च अदालत र जिल्ला अदालतमा न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्न सकेको छैन। न्याय क्षेत्रका सरकारवालाहरूले न्यायपालिका तटस्थवादमा चल्दा यसले दूरगामी असर पार्न सक्ने भन्दै तत्काल न्यायाधीश नियुक्ति प्रक्रिया थाल्न सुझाव दिएका छन्। संविधान अनुसार सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि संवैधानिक परिषदको बैठकले सिफारिस गर्नुपर्ने हुन्छ। संविधानको धारा 284 ले संवैधानिक परिषद सम्बन्धी व्यवस्था गरेको छ। सोही धाराको उपधारा 3 मा परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनु 1 महिना अगावै नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था गरेको छ। महाभियोगको विवाद नसुल्झिँदै चोलेन्द्र शमशेर राणा अवकाशमा गएपछि हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीश बनाउन संवैधानिक परिषदबाट सिफारिस हुनुपर्ने थियो। तर राणा विरुद्धको महाभियोगको प्रस्तावको विवाद, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका कारण पनि परिषदको बैठक समयमै बस्न नसक्दा कार्कीको नाम प्रधान न्यायाधीशमा सिफारिस हुन सकेन। मङ्सिर 4 को निर्वाचनपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार निर्माण भएपछि संवैधानिक परिषदले पूर्णता पाएको अवस्थामा बैठक बस्न सक्ने भए पनि नियुक्तिको सिफारिस गर्ने कानूनको अभाव देखिएको छ। संवैधानिक परिषद गठन भइसकेको अवस्थामा वर्तमान सरकारले प्रधान न्यायाधीश नियुक्तिको सिफारिसमा ढिलाइ गर्न नहुने पूर्व न्यायाधीशहरूको तर्क छ। संविधानले कार्यकारिणीको अधिकार सरकारलाई दिएकाले पनि कसैको दबावमा नपरी प्रधानमन्त्री दाहालले रिक्त प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्ने प्रक्रियामा अघि बढ्नुको विकल्प नरहेको सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी बताउँछन्। उनले भने, अहिले त मलाई के शङ्का लाग्छ भने तपाईँको नेपालमा कुन चाहिँ प्रधानमन्त्री हो पनि शङ्काजनक अवस्था छ। फेरि त्यो संसारमा कहीँ पनि तपाईँको अमेरिकाको राष्ट्रपति 4 वर्षपछि व्हाइट हाउसमा फर्केर जाँदैन। इन्डियामा पनि तपाईँको इन्डियाको प्रधानमन्त्री एकचोटि पद मुक्त भइसके फेरि त्यो जाँदैन। हाम्रो केपी ओली चाहिँ लुरु त्यहाँ प्रधानमन्त्री कार्यालयमा पुग्नुहुन्छ। अनि एउटा डिफ्याक्टो डिजोरे कुन प्रधान त्यो पनि थाहा छैन। त्यसकारण पुष्पकमल दाहालले के भन्नुपर्छ भनेदेखि ओलीलाई तपाईँ मलाई डिस्टर्ब गर्न नआउनुहोस्, मलाई काम गर्न दिनुहोस् भनेर भन्नुपर्ने नम्बर 1। दोस्रो उहाँले के गर्नुपर्छ भनेदेखि मेरो त देशलाई सुचारू सञ्चालन गर्ने मेरो काम हो, मुद्दा फैसला गर्ने काम सर्वोच्च अदालत हो। त्यसको प्रधान न्यायाधीश लामो समयदेखि कामु छ। त्यसकारण सबभन्दा पहिला म यो काम गर्छु भने उहाँले बसाल्नुपर्छ। संवैधानिक परिषद गठन भइसकेको छ। त्यसकारण यो चाहिँ प्रधानमन्त्रीले आफैको अग्रसरतामा यसलाई अगाडि बढाउनुहुन्छ। कानुनले र संविधानले मिल्छ र सुनो आयोगलाई पठाइदिनुपर्छ। कामुको नेतृत्वमा चलेको सर्वोच्च अदालतमा अन्य 4 न्यायाधीशको पद समेत रिक्त रहेको छ। सर्वोच्च अदालतको नेतृत्व 1 वर्षदेखि कायम मुकायम प्रधान न्यायाधीशले गरिरहँदा देशभरका 7 उच्च अदालत मध्ये 6 वटा अदालत कामु मुख्य न्यायाधीशको भरमा चलिरहेका छन्। न्याय परिषद सचिवालयका अनुसार उच्च अदालत दिपायल बाहेक अन्य उच्च अदालत पाटन, विराटनगर, जनकपुर, पोखरा, तुलसीपुर र सुर्खेतमा कामु मुख्य न्यायाधीशले नेतृत्व गरिरहेका छन्। उच्च अदालत दिपायलमा निरपधोष निरौलाले मुख्य न्यायाधीशको जिम्मेवारी सम्हालिरहँदा पाटनमा महेश प्रसाद पुडा सैनी, विराटनगरमा सत्यमोहन जोशी थारू, जनकपुरमा गुणराज ढुङ्गेल, पोखरामा डिलीराज आचार्य, तुलसीपुरमा गोपाल भट्टराई र सुर्खेतमा माधव प्रसाद पोखरेलले कामु मुख्य न्यायाधीशको जिम्मेवारी वहन गरिरहेका छन्।
न्याय परिषद सचिवालयका अनुसार देशभरका 18 उच्च अदालतमा मुख्य न्यायाधीश सहित 39 न्यायाधीशको पद रिक्त रहँदा जिल्ला अदालतमा 32 न्यायाधीशको पद खाली छ। नेपालको संविधानको धारा 153 को उपधारा 1 ले न्याय परिषदमा प्रधान न्यायाधीश अध्यक्ष, संघीय कानून तथा न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश 1 जना, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको 1 जना कानूनविद र नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा 20 वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता वा अधिवक्ता रहने व्यवस्था छ। यसअघि कानून मन्त्रीको अभावमा लामो समयदेखि न्याय परिषदको बैठक बस्न नसकेको अवस्थामा न्यायाधीश नियुक्ति काम कारबाहीमा प्रभाव परेको भए पनि दाहाल नेतृत्वको सरकारले कानून न्याय तथा संसदीय मामिला मन्त्रीमा ध्रुव बहादुर प्रधानलाई नियुक्त गरेपछि अब प्रक्रिया अघि बढ्ने देखिएको छ। न्याय परिषदका प्रवक्ता मान बहादुर कार्कीले भने, उच्च अदालतका न्यायाधीश मुख्य न्यायाधीशको नियुक्तिका लागि भनेर अब परिषदले सर्ट लिस्टिङ गरेर राखेको छ। परिषदको बैठक बसिसकेपछि त्यसलाई चाहिँ अब छलफल गरेर अगाडि बढाउँछ होला भन्ने अनुमान छ। अलि अगाडिसम्म त कानून मन्त्री पनि हुनुहुन्थेन, अब परिषदका अरू सदस्यहरू पनि फुलफिल नभएको अवस्था थियो। अहिले त अब कम्प्लिट बढी छ, अब गर्ला चाँडै। संविधानको धारा 136 ले सर्वोच्च अदालत र माथतका अदालत, विशिष्टकृत अदालत वा अन्य न्यायिक निकायहरूको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशको हुनेछ भनिएको छ। पछिल्ला समय न्याय परिषदले समेत प्रभावकारी काम गर्न नसकेको भन्दै जनगुनासो बढिरहँदा कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई संविधानले दिएको अधिकारको प्रयोग गरेर अघि बढ्न सुझाव पूर्व न्यायाधीश केसीको छ। उनी भन्छन्, योभन्दा अगाडि न्याय परिषद किन बिग्रियो भनेदेखि टाउकोले पुच्छर हल्लाउने ठाउँमा पुच्छरले टाउको हल्लाइदियो। अब हरिकृष्ण कार्कीले के पनि एउटा भन्नुपर्छ भनेदेखि नि न्याय परिषदले संविधानले मलाई अध्यक्षता दिएको छ, योभन्दा अगाडि उहाँले भन्नुपर्छ पुच्छरले टाउको हल्लाएर बिग्रियो। भरत उप्रेती, प्रकाश जस्ता मान्छेहरू त्यसै भए म त्यस्तो हुनु दिन्न। तपाईँहरू कन्फर्म गर्नुहोस् मलाई, म यसलाई सुधार गरेर देखाउँछु मेरो कार्यकालमा, उहाँले भन्नुपर्छ। पहिला उहाँ कन्फर्म हुनु पर्यो, त्यसपछि तुरन्त न्याय परिषद बोलाउनु पर्यो। बोलाएर उहाँले के गर्नु पर्यो भनेदेखि संविधानको धारा 136 उहाँले पल्टाउनु पर्यो। सर्व अधिकार न्यायपालिकाको लागि चाहिँ प्रधान न्यायाधीश दिएको छ। योभन्दा अगाडिको कसैले पनि त्यो 136 हेरेनन्, उनीहरू सब भागभण्डामा लागे। उहाँले यसलाई तोड्न सक्ने चाहिँ बाछा गर्नुपर्छ सुनवाईमा, र त्यो गरेर देखाउनु पर्छ। जिल्ला अदालत, उच्च अदालतदेखि सर्वोच्च अदालतमा रहेका रिक्त पदहरूको नेतृत्व कामुले गरिरहे पनि अधिकारका हिसाबले काम कारबाहीमा तात्विक असर नपर्ने तर्क न्याय परिषदका प्रवक्ता कार्की गर्छन्। जनताहरूमा बुझाइ एउटा खालको हुन सक्छ, कन्फर्म प्रधान न्यायाधीश हुनु र कानुन प्रधान न्यायाधीश हुनुमा काम कारबाहीमा तात्विक असर केही पनि पर्दैन। अब काम गर्नलाई त अब अथोरिटी त्यही बराबरै हो। अब मान्छेले भन्दाखेरि चाहिँ कामको रहेछ त भन्नु बुझ्नु एउटा पाटो हो, तर काम गर्नलाई त काम कारबाहीमा केही पनि असर गर्दैन। नेपालमा बदलिदो राजनीतिक अवस्था र दलगत स्वार्थका कारण यस्ता कैयौं निकायहरू अहिले पनि नेतृत्वविहीन छन् वा कार्यवाहकको हैसियतमा चलिरहेका छन्। संविधानले प्रष्ट व्यवस्था गरे पनि विभिन्न कानूनी अडचन देखाउँदै सम्बन्धित निकाय मौन प्राय छन्। यस्तो अवस्थामा न्यायपालिकामा रिक्त रहेका पदमा नियुक्तिका लागि अविलम्ब सुरु गर्नुपर्ने देखिएको छ। त्यस्तै न्याय परिषदले पनि आफ्नो कार्य सम्पादनमा चुस्तता ल्याउन जरुरी देखिन्छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। बलात्कार पीडित र साक्षीको संरक्षणका लागि कानुनको अपर्याप्तका कारण न्याय सम्पादनमा कठिनाई भएको महान्यायाधिवक्ता दिनमणि पोखरेलले बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन पेश गरेपछि महान्यायाधिवक्ताको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा महान्यायाधिवक्ता पोखरेलले साक्षीको सुरक्षाका लागि कानुन निर्माण गर्न पनि सुझाव दिनुभयो। पीडित र साक्षीलाई संरक्षण गर्ने कानुन अभावले पीडित र साक्षी होस्टाले हुने गरेको महान्यायाधिवक्ता पोखरेलको भनाइ थियो। महान्यायाधिवक्ताको कार्यालयले सरकारलाई साक्षीको सुरक्षा एवं संरक्षणका लागि छुट्टै कानुन निर्माण हुनुपर्ने पनि सुझाएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रभित्र गृहमन्त्री आफै पार्टीभित्र राख्नुपर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन नहुने आवाज उठेको छ। नागरिकता विवादका कारण सांसद पद खारेज भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नै तत्कालका लागि गृहमन्त्री बनाउनु पर्ने दबावका बीच माओवादी केन्द्रले गृहमन्त्री आफै लिनुपर्ने आवाज सो पार्टीभित्र उठेको जनाएको हो। माओवादी केन्द्रको आज बसेको पदाधिकारी बैठकपछि सो पार्टीका उपाध्यक्ष कृष्ण बहादुर महराले गृहमन्त्री टुङ्गो लगाउने जिम्मेवारी प्रधानमन्त्रीको भएको बताउनुभयो।
माओवादी केन्द्रको पदाधिकारी बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले गृहमन्त्री टुङ्गो लगाउने पार्टीको नभई प्रधानमन्त्रीको भएको उहाँले बताउनुभयो। उपाध्यक्ष महराले प्रधानमन्त्री पुष्पकमल दाहालले यसबारे निर्णय गर्ने भएकाले सो विषयलाई पार्टीभित्र प्रवेश नै नगराइएको जिकिर समेत गर्नुभयो। त्यो टुङ्ग्या छैन नटुङ्ग्या हुनाले अहिले के भन्नु विषयमा प्रवेशै गर्दैन। यहाँ यो सरकारको कुरा हो, गृहमन्त्री को हुन्छ को हुन्न भन्ने कुरा उहाँको हुन्छ, पार्टी त मन्त्र हो। गत शुक्रबार सर्वोच्च अदालतको आदेशसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपप्रधान एवं गृहमन्त्रीको पद गुमाउनु भएको थियो। त्यसपछि गृह मन्त्रालय प्रधानमन्त्री दाहालकै मातहतमा राखिएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय आफैका लागि हुनुपर्ने अडान समेत राख्दै आएको छ। नेपालको 2 दिने औपचारिक भ्रमणमा आएकी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नु ल्यान्डले आज राजनीतिक भेटघाट गर्नुभएको छ। नु ल्यान्ड र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा अमेरिका र नेपाल बीच द्विपक्षीय सहयोग, आपसी हित र नेपालमा सञ्चालित अमेरिकी सहयोगका कार्यक्रमका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै विदेश मन्त्री नुल्यान्डले एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री विमला राई पौड्यालसँग पनि भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा न्युल्यान्डले सबै छिमेकीहरूसँग आर्थिक सहयोग गर्न र आफ्नो सार्वभौम सत्ताको रक्षामा ध्यान दिन सुझाव दिनुभएको छ। उहाँले ललितपुरको पाटनमा आयोजित पत्रकार सम्मेलनमा नेपालले छिमेकी मुलुकहरूसँग आर्थिक सहकार्य गर्दा सार्वभौम सत्ता रक्षा गर्ने विषयमा ध्यान दिनुपर्ने बताउनु भएको हो। अमेरिकाको भारतसँग बलियो सम्बन्ध रहेको बताउँदै नेपालको अर्को छिमेकी राष्ट्र चीनसँग पनि अमेरिकाको सम्बन्ध सुमधुर रूपमा अघि बढिरहेको उहाँले उल्लेख गर्नुभयो। नेपालमा लोकतन्त्रलाई थप मजबुत बनाउन, मानव अधिकारको अवस्था सुदृढ गर्न तथा शरणार्थीको अवस्थाबारे बुझ्न न्युल्यान्डको भ्रमण केन्द्रित भएको अमेरिकी दूतावासले जनाएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता कार्यान्वयनको विषयमा पनि उपमन्त्रीले चासो प्रकट गरेको बताइएको छ। राष्ट्रिय सभाको उपाध्यक्षमा जनता समाजवादी पार्टीले पनि दावी गरेको छ। उपाध्यक्षमा माओवादी केन्द्रकी उर्मिला अर्यालसँगै गंगा बेलवासीको चर्चा चलिरहेका बेला जसपाले प्रमिला कुमारीलाई उम्मेद्वार बनाउने भएको हो। माओवादीले पार्टीमा वरिष्ठ भएको र संसदीय दल एवं संसदीय समितिमा जिम्मेवारी नपाएकाले अर्याललाई उपाध्यक्ष बनाउने बताइरहेको छ। माओवादीबाट राष्ट्रिय सभामा पार्टीकी सचेतक समेत रहनुभएकी गंगा बेलवासीले पनि उपाध्यक्षमा दावी गर्नुभएको छ। तर प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालले अर्याललाई नै उपाध्यक्षमा अगाडि सार्ने तयारी गरेको उहाँ निकट स्रोतको भनाइ छ। राष्ट्रिय सभामा माओवादी केन्द्रका प्रमुख सचेतक गोपी बहादुर सार्की अछामीले पनि अर्याललाई उपाध्यक्षको उम्मेद्वार बनाउने जानकारी गराउनु भएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले पनि आफ्नो पार्टीले राष्ट्रिय सभा उपाध्यक्ष पाउनुपर्ने माग गर्दै आउनु भएको छ। राष्ट्रिय सभाको उपाध्यक्षका लागि प्रस्ताव दर्ता गर्न माघ 22 गतेको समय तोकिएको छ भने निर्वाचन 23 गते हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले देश र जनताका निम्ति प्राण त्याग गर्ने व्यक्ति सधैँ अजर अमर हुने बताउनु भएको छ। शहीद दिवसका अवसरमा काठमाडौँको लैनचौर स्थित शहीद स्मृति पार्कमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले शहीदको सम्मानका लागि देश विकासको संकल्प गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, देशको निम्ति, जनताको निम्ति, प्रगति र समृद्धिको निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने शहीदहरू अमर हुन्छन्, अजर हुन्छन् र उनीहरूले जीवित मान्छेहरूलाई निरन्तर प्रेरणा दिइरहेका हुन्छन्। अगाडि बढ्नको लागि, प्रगतिको लागि, राष्ट्र र जनताको सेवामा समर्पित हुनको लागि एउटा प्रेरणाको स्रोत, अझै प्रेरणाको स्रोतको रूपमा शहीदहरूले भूमिका खेलिरहेकै हुन्छन्। र यो स्मरणको हाम्रो अर्थ फगत एउटा औपचारिक समारोहमा मात्रै छैन। हामीले महान शहीदहरूका सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगति सबैको निम्ति समर्पित भएर काम गर्ने संकल्प लिने दिन पनि हो। म यही संकल्पको निम्ति सबैसँग अपिल गर्दै महान शहीदहरूप्रति शब्दद्वारा श्रद्धाञ्जली, श्रद्धासुमन व्यक्त गर्दछु। देश र जनताको हित र अधिकारका लागि जीवन त्याग गर्ने शहीदको सम्झनामा आज शहीद दिवस मनाइएको छ। मन्त्री परिषदको बैठकले राष्ट्रिय योजना आयोगमा 3 सदस्य नियुक्त गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले योजना आयोगको सदस्यमा सुशील गयाली, अन्जान साके र कुशेन्द्र महतलाई नियुक्त गर्ने निर्णय गरेको हो।
पुनर्निर्माण प्राधिकरणका तत्कालीन सिओ रहेका ग्याली र पूर्व राजदूत रहेका साकेत दुवैजना एमालेको तर्फबाट राष्ट्रिय योजना आयोगको सदस्यमा नियुक्त भएका हुन्। महत यसअघि कर्णाली प्रदेश सरकारले बनाएको विज्ञ समूहका सदस्य हुनुहुन्थ्यो। योजना आयोगको उपाध्यक्षमा मीन बहादुर श्रेष्ठ अघिल्लो साता नियुक्त भइसक्नु भएको छ। शिक्षक सेवा आयोगले माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाका लागि गरेको विज्ञापन संशोधन गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट केही विषयका पदहरू थपगढ भई आएकाले साविका पदहरूमा थपगढ गरिएको आयोगले जनाएको छ। जसमध्ये नेपाली विषयको विज्ञापनमा मध्य प्रदेशमा 1, बागमतीमा 2, गण्डकीमा 4, लुम्बिनीमा 1 र सुदूरपश्चिम प्रदेशमा 3वटा पद संख्या थपिएको छ। यस्तै अङ्ग्रेजीका लागि प्रदेश 1 मा मधेसीका लागि भनेर गरिएको विज्ञापन घटाएर महिलातर्फ थपिएको छ। यस्तै मध्य प्रदेशमा पनि 2वटा संख्या थपगढ गरिएको छ, जसमा जम्मा संख्यामा 1 र महिलाका लागि 1 पद थप गरिएको छ। यस्तै बागमतीमा 3, गण्डकीमा 4 र लुम्बिनीमा 3वटा संख्या थप गरिएको आयोगले जनाएको छ। यस्तै गणित विषयका लागि मधेसमा 1, बागमतीमा 1, गण्डकीमा 1, लुम्बिनीमा 3 थपिएको छ भने सुदूरपश्चिममा एउटा संख्या घटाइएको छ। विज्ञानतर्फ मधेसमा एउटा थप गरिएको छ। बागमतीमा 2वटा घटाइएको छ। गण्डकीमा 2 र लुम्बिनीमा एउटा संख्या थप गरेको आयोगको सूचनामा उल्लेख छ। यस्तै सामाजिक विषयमा मध्य प्रदेशमा 2 र गण्डकीमा 2वटा पद संख्या थपिएको छ। संस्कृततर्फ सुदूरपश्चिममा साविको संख्यामा 2वटा पद संख्या घटाइएको छ। कोभिड महामारीको समयमा बाराको सिमरनगढ नगरपालिकाले करोडौं लगानी गरेर सञ्चालनमा ल्याएको सुविधा सम्पन्न अस्पताल आजदेखि अनिश्चितकालका लागि बन्द गरिएको छ। कोरोना कालमा सुलभ र छिटो स्वास्थ्य सेवा दिने उद्देश्यले सञ्चालनमा ल्याएको 1501 अस्पताल अहिले नगरपालिका अन्तर्गतको स्वास्थ्य शाखाले एक सूचना प्रकाशित गरी सबै सेवा बन्द गरेको जनाएको हो। अस्पताल बन्दले ग्रामीण भेगका सर्वसाधारण निराश बनेका छन्। अस्पतालमा दैनिक करिब 100 जनाले उपचार सेवा पाउँदै आएका थिए। नगरपालिकाले 2 करोड खर्चेर 2 तल्लाको 12 कोठे नगर अस्पताल आफ्नै लगानीमा निर्माण गरी सञ्चालनमा ल्याएको थियो। कान्तिपुर डायरीमा अब रुकुम पश्चिम डायरीको पालो। रुकुम पश्चिम डायरीमा महेश केसीको नमस्कार। ठेकेदारको लापरवाहीका कारण जाजरकोट र रुकुम पश्चिम जोड्ने भेरी नदीको पुल निर्माणको सम्झौता भएको 10 वर्ष भइसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। पुल निर्माणको जिम्मा पाएको कम्पनीले 10 वर्षसम्म पनि काम सम्पन्न नगरेपछि सरकारले 8.5 करोड रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको छ। पुष्पलाल राजमार्ग आयोजना निर्देशनालय दैलेखले पुल निर्माणको जिम्मा लिएको वाइपी कन्स्ट्रक्सन प्रणालीलाई जरिवाना गर्दै ठेक्का तोडेको हो। निर्देशनालयका अनुसार कन्स्ट्रक्सनले जाजरकोटको भेरी नगरपालिका स्थित कुदुबाट पश्चिम रुकुम को चौरजहारी नगरपालिका जोड्ने भेरी नदीमा पुल निर्माणको जिम्मा लिएको थियो, तर उसले दुवैतर्फ सामान्य पिलर मात्रै खडा गरी निर्माण कार्य अलपत्र पारेको निर्देशनालयले जनाएको छ। रुकुम पश्चिममा 11 जना कुष्ठरोगी उपचाररत छन्। जिल्लामा 11 जना कुष्ठरोगीले स्वास्थ्य संस्थाको प्रत्यक्ष निगरानीमा औषधि सेवन गरिरहेको स्वास्थ्य सेवा कार्यालयले जनाएको छ। 2 जनाले भने जिल्ला अस्पतालबाट औषधि सेवन गरिरहेका छन्। 4 जनाले सानीभेरी गाउँपालिकाका विभिन्न स्वास्थ्य संस्थाबाट निशुल्क औषधि सेवन गरिरहेको स्वास्थ्य सेवा कार्यालयका खोप सुपरभाइजर अधिकृत कृष्णा खड्काले बताउनुभयो। जिल्लामा चालु आर्थिक वर्षमा 2 जना कुष्ठरोगी थपिएका छन्। रुकुम पश्चिमको मुसुकोट नगरपालिका 10ले शैक्षिक सुधारलाई प्राथमिकतामा राख्दै विद्यार्थीको सिकाइ उपलब्धिको मूल्याङ्कन गरिरहेको छ। ओडाले विषय विज्ञ सदस्य रहने गरी 4 सदस्यीय शैक्षिक सुधार समिति बनाएको छ, जसमा नेपाली, अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षक छन्। शैक्षिक सुधारका लागि ओडाले सिकाइ उपलब्धिलाई प्राथमिकतामा राखेको हो। वस्तुगत अध्ययन र छलफललाई ओडाले तीव्रता दिएको छ। सिकाइ उपलब्धि बढाउने प्रयास अन्तर्गत शुक्रबार ओडाका 3वटा विद्यालयका विद्यार्थीको आधार उपलब्धि परीक्षण गरिएको छ। ओडाका 3 विद्यालयका 84 जना विद्यार्थी परीक्षामा सामेल भएका छन्। सानीभेरी गाउँपालिकामा जनयुद्ध दिवसको अवसरमा हरेक वर्षको फागुन 1 गते आयोजना हुँदै आएको मौराखारा गुरिल्ला म्याराथनको पुरस्कार राशि यो वर्ष बढाइएको छ। 46 किलोमिटर दूरीको पुरुष म्याराथनको पुरस्कार राशिमा वृद्धि गरी 1 लाख रुपैयाँ पुर्याइएको हो। म्याराथनको विजेताले 1 लाख रुपैयाँ पाउने आयोजक सानीभेरी गाउँपालिकाले जनाएको छ। द्वितीयले 75,000 तथा तृतीयले 45,000 रुपैयाँ प्राप्त गर्नेछन्। त्यस्तै 21 किलोमिटर दूरीमा सञ्चालन हुने महिला गुरिल्ला म्याराथनको विजेताले 60 तथा उपविजेताले 40,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त, रुकुम पश्चिम डायरी आजलाई यति नै। महेश केसी बिदा हुन्छु, नमस्कार। रुकुम पश्चिम डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग अर्थ मन्त्रालयले 3 महिनाभित्र लेखा परीक्षण सम्पन्न गर्न राष्ट्रिय बीमा संस्थान र राष्ट्रिय बीमा कम्पनी लिमिटेडलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालयमा आज बसेको बैठकमा प्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले लेखा परीक्षण हुन नसकेको भन्दै आगामी वैशाख 16 गतेभित्र लेखा परीक्षण सम्पन्न गर्न निर्देशन दिनुभएको हो। राष्ट्रिय बीमा संस्थान र राष्ट्रिय बीमा कम्पनी लिमिटेडको आर्थिक वर्ष 2073-74 देखि लेखा परीक्षण हुन बाँकी छ। उपप्रधान एवं अर्थमन्त्री पौडेलले लेखा परीक्षण सम्पन्न नहुँदासम्म बोनस र लाभांश वितरणलाई पनि अघि नबढाउन समेत निर्देशन दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको पेशावर शहरको एक मस्जिदमा भएको विस्फोटमा परि कम्तीमा 47 जनाको मृत्यु भएको छ। सो घटना परि 150 भन्दा बढी व्यक्ति घाइते भएको बीबीसीले जनाएको छ। मस्जिदमा उपासकहरूले खचाखच भरिएको बेला विस्फोट भएको र भवनको एक भाग ध्वस्त भएको अधिकारीहरूले जनाएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये केहीको अवस्था गम्भीर छ। अहिलेसम्म विस्फोटको कारण भन्ने खुल्न सकेको छैन। त्यस्तै पाकिस्तानी प्रधानमन्त्री शेहबाज शरीफले आक्रमणको कडा निन्दा गर्नुभएको छ। घटनापछि पाकिस्तानको राजधानी इस्लामाबादमा प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। अब एउटा खेल प्रसङ्ग। नेपाली राष्ट्रिय महिला फुटबल टोलीको बन्द प्रशिक्षण भोलिबाट सुरु हुने भएको छ। बन्द प्रशिक्षणका लागि नवनियुक्त मुख्य प्रशिक्षक अनन्तराज थापाले 43 खेलाडीलाई बोलाएका छन्। भारतसँगको मैत्रीपूर्ण खेलका लागि मुख्य प्रशिक्षक थापाले 43 जना खेलाडीलाई बन्द प्रशिक्षणका लागि डाकेको अखिल नेपाल फुटबल संगठनले जनाएको छ। थापा हिजो मात्रै मुख्य प्रशिक्षकमा नियुक्त भएका हुन्। बन्द प्रशिक्षण ललितपुरको सातोबाटो स्थित इन्फा मैदानमा हुनेछ। नेपाली महिला टोलीले भारतसँग उसैको मैदानमा आगामी फागुन 1 गतेदेखि 13 गतेसम्म मैत्रीपूर्ण खेल खेल्दैछ। हस्तै नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथै खिलनाथ र म सन्तोष बिदा हुन्छौँ। नमस्कार।